नयाँ प्रविधिसँग किसानका कृषि कर्म कार्यक्रम किसान र कृषि। नमस्कार, किसान र कृषि कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई यो कार्यक्रम सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी नयाँ कृषि प्रविधि, किसानका कृषि कर्म, व्यावसायिक खेती लगायत विभिन्न कृषि गतिविधिहरूलाई समेट्नेछौँ। आजको कार्यक्रममा सदियौंदेखि खेती गर्दै आएको मकै बालीको विषयमा कुराकानी गर्नेछौँ। यति बेला सिन्धुलीको सिँचाइयोग्य जमिन र लेक क्षेत्रमा धमाधम मकै लगाउने सिजन चलिरहेको छ। आजको कार्यक्रममा मकै बाली के हो, सिन्धुलीमा मकै बालीको सम्भावना, मकै बालीमा लाग्न सक्ने रोग, त्यसमा कृषकहरूले गर्नुपर्ने व्यवस्थापनको विषयमा चर्चा गर्नेछौँ। अन्नहरूमा धानपछि खेती गरिने अन्न बाली हो मकै। मकै बाली करिब 300 वर्ष अगाडिदेखि नेपालमा भित्रिएको विज्ञहरूको अनुमान छ। हेरौँ एक सामग्री। खेती गरिने प्रमुख 3 बालीहरूमध्ये उत्पादनको आधारमा धान पछिको दोस्रो मुख्य बाली भनेको मकै हो। विशेषतः पहाडी क्षेत्रहरूमा मकैलाई महत्त्वपूर्ण खाद्य स्रोतको रूपमा लिइन्छ। मकै नेपालको एउटा परम्परागत खाद्य बाली हो, तर राम्रोसँग हुर्कन र बढ्नका लागि न्यानो हावापानी र मध्य बर्सातको समय सिन्धुलीको भूगोल, त्यसमा पनि कमलामाई नगरपालिका क्षेत्रको खेतीयोग्य जमिनहरूमध्ये भिरालो जमिनमा अलिक बढी मकै उत्पादन हुने गरेको कृषि प्राविधिकहरूको भनाइ छ। कृषकहरूले मकै खेती गर्दा ध्यान दिनुपर्ने कुरा, बाली लगाउने उचित समय, बिउ छनौट, रोग लगायत रोग नियन्त्रणको विषयमा हामीले कमलामाई नगरपालिका कृषि शाखा प्रमुख सरोज भुइँयाललाई सोधेका छौँ। सिन्धुलीमा चाहिँ खासमा अहिले 2 सिजनमा मकै लगाइन्छ। एउटा चाहिँ मङ्सिरको धान काटिसकेपछि कृषकहरूले मकै लगाउनुहुन्छ, त्यसमा चाहिँ प्रायः जस्तो वर्णशङ्कर जात, हाइब्रिड जातहरूको खेती गरिन्छ। र अर्को सिजन भनेको चाहिँ सिन्धुलीमा कृषकहरूले मकै लगाउने सिजन भनेको तपाईँको फागुनको मध्यदेखि चैतको पहिलो हप्तासम्म लगाउने गरिन्छ। तर खासमा मकैको लागि चाहिँ मध्यपहाडको लागि उपयुक्त समय भनेको चाहिँ चैतको 15 देखि चैत अन्तिमसम्म चाहिँ खेती गर्दा राम्रो हुन्छ भनेर सिफारिस गरेर देखिन्छ। तर सिन्धुलीमा चाहिँ फागुनको सुरुवातदेखि नै मकै लगाउने गरिन्छ।
खासमा मकै खेतीको लागि चाहिँ मकै त अब तराईदेखि पहाडसम्मै चाहिँ मध्य पहाड त्यसपछि उच्च पहाडसम्मै पहाडको क्षेत्रहरूमा खेती गरिन्छ। तर मकै खेतीको लागि चाहिँ दोमट माटो र भिरालो खालको जमिन जहाँ पानी जम्दैन त्यस्तो खालको जमिनहरू चाहिँ उपयुक्त हुन्छ र त्यस्तो खालको जमिनमा खेती गर्दा चाहिँ मकैको उत्पादन राम्रोसँग लिन सकिन्छ। र मकै चाहिँ अब खेती लगाउनकै लागि हुँदा चाहिँ तपाईँको समतल भूभागमा नि मकै लगाउन सकिन्छ, भिरालोमा नि लगाउन सकिन्छ। तर उत्पादनको हिसाबले चाहिँ अब समतल भूभागमा चाहिँ पानी जम्दाखेरि चाहिँ मकैलाई पानी पनि चाहिने र बेसी पानी हुँदा पनि मर्ने भए हुनाले पानी त चाहिने, तर ठिक्क पानी हुँदा चाहिँ उसलाई राम्रो भयो। तर पानी बेसी हुँदा चाहिँ मर्ने भए हुनाले भिरालो जमिनमा पानी जम्दैन। त्यो हुनाले पहाडको भिरालो जमिनहरूमा मकैको लागि चाहिँ उपयुक्त क्षेत्र हो। त्यो हुनाले मध्य पहाडी क्षेत्र चाहिँ मकैको लागि एकदम उपयुक्त क्षेत्र हो। सिन्धुलीमा चाहिँ अब सिन्धुलीमा नि खासमा अब हामी नगरपालिका कार्यक्षेत्र भएको हुनाले नगरपालिका चाहिँ रामपुर कम्पोजिट, अरुण 2, अरुण 1 लगायतका जातहरू चाहिँ प्रचलनमा रहेछ। अब ती जातहरूमा पनि अब रामपुर कम्पोजिट, रामपुर 2 चाहिँ पहेँलो जातहरूमा पहेँलो दाना पहेँलो हुनेमा पर्छ। अरुण 2 पनि हल्का दाना पहेँलो हुनेमा पर्छ। अब सेतो दाना हुन चाहनेहरूको लागि चाहिँ अरुण 1 जातहरू लगाउनुहुन्छ। र खासमा सिन्धुलीमा चलेको जातहरूमा चाहिँ रामपुर कम्पोजिट, रामपुर 2 र अरुण 2 जातहरू चाहिँ यो सिन्धुली भूभाग त्यसमा पनि कमलानी नगरपालिका क्षेत्रहरूमा चाहिँ कृषकहरूले लगाउने गर्नुहुन्छ। नेपालको प्रमुख खाद्यान्न बाली धान पछिको खाद्यान्न बाली मकै नै हो। तर कृषकहरूले त्यति मकैलाई चाहिँ विशेष ध्यान दिइरहेको अवस्था छैन। त्यसमा पनि अब मलखादहरूको मेन त मलखादको व्यवस्थापन, त्यसपछि माटोको जाँचहरू, माटो कस्तो छ, माटो अम्लीपन क्षारीपन कस्तो छ अवस्थामा छ भन्ने कुराहरूको पनि जाँच लिनुपर्ने हुन्छ। अब त्यो माटोको pH कति छ भन्ने कुरा जाँच लिनुपर्ने हुन्छ। अब अलि धेरै अम्लीयमा चाहिँ धान उत्पादन गर्न सकिन्छ। 4 देखि 6 बिचमा चाहिँ pH मान भएको क्षेत्रहरूमा चाहिँ धानको उत्पादन गर्न सकिन्छ भने त्यो त्यति अम्लीय भएकोमा चाहिँ मकैको उत्पादन गर्न कम उत्पादन हुन्छ भनौँ न। उत्पादनै हुँदैन भन्ने त होइन, तर कम उत्पादन हुन्छ। त्यो हुनाले पहिलो कुरा भने त माटो व्यवस्थापन गर्नु पर्यो। माटो आफूले चाहिँ खेती गर्ने खेतको जग्गाको माटो कस्तो छ भन्ने कुरा जाँच गर्नु पर्यो। अम्लीपन वा क्षारीपन के छ त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यसपछि मेन भनेको चाहिँ हामी कृषकहरूले मलको व्यवस्थापन, मुख्यतः मलको व्यवस्थापन गर्नु पर्यो। त्यसरी खनजोतमा ध्यान दिनु पर्यो। र खेती गर्ने क्षेत्र छनौट गर्दा पनि यदि व्यवसायिक रूपमा खेती गर्ने क्षेत्र हो भने पानी नजम्ने क्षेत्रमा चाहिँ खेती गर्नु पर्यो। र हामीले लगाउने उस मकै पनि तपाईँको यो मङ्सिर धान काटिसकेपछि जुन धान काटेर लगाउँछौँ नि, जुन पानी जम्छ त्यस्तो क्षेत्रहरूमा चाहिँ धान काटेर लगाउने, विशेष त अहिले हाइब्रिड लगाउने चलन आएको छ। पानी जम्ने क्षेत्रहरूमा चाहिँ धान काटेपछि लगाउने गर्नु पर्यो। र भिरालो जग्गामा हो भने त हामीले अब दुईटै सिजनमा नै खेती गर्न सक्छौँ। जस्तो मकैमा चाहिँ त्यस्तो धेरै रोगले भन्दा पनि किराले सताउने गर्छ। र मकैमा खासमा लाग्ने रोगहरूमा भनेको कालो पोके, अब पातमा लाग्ने डडुवाहरू भयो होइन, अनि घोगा कुहिने, विशेष त घोगा कुहिने रोगहरू लाग्छन्। यस्तो लाग्न नदिनको लागि चाहिँ हामीले सुरुमा त बिउ नै स्वच्छ बिउ चाहिँ खोज्नु पर्यो होइन। यदि अघिल्लो वर्षमा चाहिँ रोग लागेको बिउहरू छ भने त्यो बिउबाट पनि रोग सर्ने सम्भावना भएको हुनाले त्यस्ता बिउहरू प्रयोग नगरेर निरोगी बोटको बिउलाई चाहिँ प्रयोग गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ जस्तो अब पातको डडुवा लाग्यो, त्यसपछि कालो पोके लाग्ने ठाउँमा चाहिँ अब कार्बेन्डाजिम भन्ने विषादी पाइन्छ। त्यो विषादी चाहिँ हामीले 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्क्यौँ भने चाहिँ हराउँछ। अब त्यो कालो पोके भने चाहिँ अब तपाईँको जस्तो धानमा कालो पोके लागे जस्तै मकैमा पनि कालो पोके लाग्छ। त्यो चाहिँ धान चामरमा पुरै लट्टा परेको जस्तो गरी कालो पोका भए हुन्छ। त्यसले पनि उत्पादनमा ह्रास ल्याउँछ। त्यसको लागि चाहिँ हामीले सुरुमै पहिला त बिउ स्वस्थ बिउको प्रयोग गर्नु पर्यो। त्यसपछि अब सकिन्छ भने त अब बिउ उपचार गर्नु पर्यो। त्यसपछि माटोमा पनि चाहिँ यदि वर्षौनी रोगको सङ्क्रमण देखिरहन्छ भने त्यसलाई माटोको उपचार नै गर्नु पर्यो होइन। त्यसपछि चाहिँ अनि रोग लागेमा हामीले यी विषय जस्तो कार्बेन्डाजिम भन्ने विषादीहरू अब कालो पोके लागेमा, त्यसपछि पातको डडुवा लागेमा कार्बेन्डाजिम भन्ने विषादी प्रयोग गर्न सक्छौँ। खासमा मकैमा चाहिँ त्यति धेरै अलिअलि रोग लाग्छ। त्यस्तो धेरै अहिले सिन्धुलीमा रोग लाग्यो भन्दा नि किरा लाग्यो भनेर चाहिँ कृषकहरू आउने गर्नुभएको छ। मकैमा चाहिँ अब विशेष त अघि पनि कुरा आयो, रोगले भन्दाखेरि चाहिँ किराले अलि बेसी क्षति गर्छ। त्यसमा चाहिँ फेद काट्ने किरा, त्यसै गरी तपाईँको गबारो, त्यसै गरी खुम्रे किरा, फौजी किरा, अमेरिकन फौजी किरा भनेर
यिनै हुनु विशेष त किराहरू क्षति गर्ने चाहिँ खासमा सिन्धुलीको यस क्षेत्रमा चाहिँ गबारोको अलिअलि समस्या र विशेष त अमेरिकन फौजी किराको समस्या विगतको 2-3 वर्षदेखि देखिँदै आएको छ। नेपालमा नै अमेरिकन फौजी किरा आएको चाहिँ लगभग 3 वर्ष जति हुन आँट्यो र हामीले पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अमेरिकन फौजी किराले गर्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ कमलाबाई नगरपालिका कृषि शाखाले पनि हामीले वर्षौनी विषादीहरू वितरण गर्दै आएका छौँ। यसपालि पनि हामीले विषादी वितरण अहिले लगाएको मकैको लागि पनि गरिरहेका छौँ र आगामी कृषकले लगाउने मकैको लागि नै विशेष वितरण गर्छौँ र त्यसको लागि चाहिँ यदि कृषकहरू कमलाबाई नगरपालिका कृषि शाखामा चाहिँ आइपुग्नुहुन्न, उहाँहरूले उतै विषादीको उपलब्ध छ भने इमामेक्टिन बेन्जोइट भन्ने विषादी हुन्छ अमेरिकन फौजी किराको लागि, त्यो चाहिँ 2.5 ग्राम जति 2.5 ग्राम चाहिँ तपाईँको 1 ग्राम 2.5 लिटरमा भनौँ न, 1 ग्राम 2.5 लिटरमा हालेर उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि अब जस्तो खुम्रे किराहरू व्यवस्थापनको लागि, त्यसै गरी फेद काट्ने किरा व्यवस्थापनको लागि चाहिँ पहिलो कुरा भनेको त खुम्रे किराहरू चाहिँ यदि नकुहिएको गोबर मलहरू प्रयोग गऱ्यौँ, खेतबारीमा हाल्यौँ भने त्यो खुम्रे किरा वृद्धि हुँदै जान्छ। त्यसको लागि चाहिँ हामीले पाकेको चाहिँ गोबर मल प्रयोग गर्नु पऱ्यो, अलिक गहिरो गरी खनजोत गर्नु पऱ्यो र यदि खुम्रे किरा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले क्लोरोपाइरिफस भन्ने विषादी पाइन्छ, त्यो धुलो चाहिँ हामीले 750 ग्राम प्रति कट्ठामा प्रयोग गरेर पनि त्यसलाई नियन्त्रण गर्न सक्छौँ। अब यस्तो छ कि अब यो बिउ चाहिँ नेपाल सरकारले उत्पादन गरेको बिउ हुनु पऱ्यो, अनुसन्धान केन्द्रहरूबाट उत्पादन गरेको बिउ हुनु पऱ्यो कि नेपाल सरकारले पञ्जीकृत गरेको, नेपाल सरकारले स्वीकृति दिएका बिउहरू हुनु पऱ्यो। तर कतिपय अवस्थामा अब नेपालको खुला सिमाना चाहिँ इन्डियासँग जोडिएको अवस्थामा उताबाट नै बिउ आउने र नेपाल सरकारले स्वीकृति नदिएका कतिपय बिउहरू ल्याएर कृषकहरूले रोप्ने गरेको पनि हामीले कति ठाउँमा चाहिँ देखेका छौँ। त्यसो गरिरहँदा चाहिँ त्यो बिउको स्रोत के हो, कसरी उत्पादन भएको, त्यो कतिको फल्ने नफल्ने भन्ने कुरा चाहिँ कृषकहरूले त्यसको जानकारी हुँदैन। त्यो भएर पनि यो कतिपय अवस्थामा रोपेर उत्पादन नभएको पनि देखिन्छ। अर्को कुरा भनेको उमार शक्तिमा नै बिउको समस्या हो। अब यो उमार शक्ति चाहिँ परीक्षण गर्नको लागि कृषक आफैले पनि परीक्षण गर्न सक्छन्। सुरुमा बिउ नै कतिपय ठाउँमा नउम्रेर नफलेको नै अवस्था छ। त्यसको लागि चाहिँ कृषकले आफूले चाहिँ रोप्ने बिउबाट 200 वटा दाना चाहिँ निकालेर त्यसलाई चाहिँ तपाईँको कार्टुनमा चाहिँ माटो मलहरू राखेर त्यसमा चाहिँ हामीले हार बनाएर 10 वटाको बिउको दरले एउटा कार्टुनमा 100 वटा बिउ, अर्को कार्टुनमा 100 वटा बिउ खसालेर यदि त्यसमा चाहिँ 85% जति चाहिँ उम्रिएछ भने त्यसलाई चाहिँ उमार शक्ति राम्रो भएको ठिक छ, यो रोप्दा हुन्छ भन्ने खालको परीक्षण गरेर पनि कृषकले रोप्नुपर्ने अवस्था हुन्छ। नत्र कसैको 50% उमार शक्ति हुनसक्छ, 200 वटा बिउ लायो 100 वटा मात्र उम्रियो भने त्यसले पनि अब उत्पादन राम्रो दिँदैन, किनभने त्यो उम्रिँदै नउम्रिएछ त कसरी उत्पादन दिन्छ। त्यो हुनाले कृषकले त सुरुमा बिउ परीक्षणै गर्नु पर्यो। दोस्रो भनेको नेपाल सरकारले प्रमाणित गरेको स्रोतको बिउ, नेपाल सरकारले पञ्जीकृत गरेको, नेपाल सरकारले उत्पादन गरेको बिउलाई मात्र प्रमोट गर्ने हो भने खासै यस्तो समस्या कम गर्न सकिन्छ। होइन, नेपाल सरकारले प्रमाणित गरेको त उहाँहरूले अब नेट इन्टरनेटको एक्सेस हुने कृषकहरूले त आफैले हेरेर कुन बिउ पञ्जीकृत, कुन बिउ चाहिँ नेपाल सरकारले निकालेको, हरेक चाहिँ नेपाल सरकारको वेबसाइटहरूमा बिउ चाहिँ प्रयोगशाला बिउ केन्द्रहरूको वेबसाइटमा पनि हेर्न सकिन्छ कुन बिउ नेपाल सरकारले कुन क्षेत्रको लागि सिफारिस गरेको हो, कति दिनमा फल्छ। जस्तो अरुण 2 को कुरा गर्ने भने तपाईँको 80-90 दिनमा फल्छ, होइन। रामपुर कमजोरीको कुरा गर्ने भने लगभग 140 दिन जति लाग्छ। त्यो सबै कृषकले हेर्न सक्नुहुन्छ क्या, तराईमा कुन लाग्छ, मध्य पहाडमा कुन लाग्छ, उच्च पहाडमा कुन लाग्छ, भित्री मधेस, अब हाम्रो सिन्धुली कमलाबाई नगरपालिका भित्री मधेस क्षेत्रमा पर्यो, यो क्षेत्रमा कुन लाग्छ भन्ने कृषकले आफैले पनि हेरेर बुझेर गर्न सक्नुहुन्छ। थप जानकारी चाहिएमा नजिकको कृषि शाखा, त्यसै गरी कृषिसँग सम्बन्धित प्राविधिकहरूसँग उहाँले सम्पर्क गर्नु भने त्यसमा खासै समस्या नहोला। आजको किसान र कृषि कार्यक्रम सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।